अन्यगास्यो नमस्ते म विजय कुमार साई आज चाहिँ लेसन 10 पढ्दैछौँ च्याप्टर 10 अझै थोसोगानेछ हाङ्गुगरुल खोङ्गुएसयो अझै हिजो थोसोगानेछ लाइब्रेरीमा चाहिँ हाङ्गुगरुल कोरियन भाषा खोङ्गुएसयो अध्ययन गरेँ भन्ने छ। अझै भनेको हिजो थोसोगानेछ लाइब्रेरीमा हाङ्गुगा कोरियन भाषा खोङ्गुएसयो अध्ययन गरेँ भन्ने छ। हाक्सुक आने स्टडी गाइड लर्निङ अब्जेक्टिभ्समा छ यहाँ आस्किङ एन्ड एन्सरिङ क्वेसन एबाउट डेट एन्ड प्लेस। यो चाहिँ डेट मिति र ठाउँको बारेमा चाहिँ यो प्रश्न सोध्ने जवाब दिने। ग्रामरमा छ आस अस पास्ट टेन्सको फर्मुला हो यो। अनि यसको अर्थ देखिबाट वा कुनै अवस्थामा यसको अर्थ मा पनि लाग्छ। यसको अर्थ कुनै ठाउँ जनाउने शब्दमा देखिबाट भन्दा प्रयोग गरिन्छ र कहिलेकाहीँ यसको अर्थ मा पनि हुन्छ। अनि यसमा चाहिँ भ्याकेबुलरी एन्ड एक्सप्रेसनमा छ डेट एन्ड डे अफ विक प्लेस एन्ड एक्सन भनेको छ यहाँ मिति समय र हप्ताको बारेमा र प्लेस ठाउँ एन्ड एक्सन भर्बको बारेमा मिनिङहरू छ। इन्फर्मेसन एन्ड कल्चर छङ्गो मुना यो जानकारीको संस्कारको बारेमा चाहिँ नेसनल होलिडे इन कोरिया भनेको छ। कोरियाका राष्ट्रिय विधाहरूको बारेमा चाहिँ कोरियाको सार्वजनिक विधाको बारेमा चाहिँ यहाँ मिनिङहरू छ, जानकारीको संस्कार छ। अब योभन्दा पहिला म चाहिँ एउटा यो कोरियनमै भएको देखाउँछु, त्यसपछि मात्र यो सुरु गर्छु। एकछिन हेर्नु होला। यहाँ छ अझै थोसोगानेछ हाङ्गुगरुल खोङ्गुएसयो हिजो लाइब्रेरीमा कोरियन भाषा चाहिँ अध्ययन गरे। त्यही हो, तर यहाँ चाहिँ कोरियनमा दिएको छ, यति फरक छ। यो पहिलाको बुक हो, त्यो चाहिँ अर्को चाहिँ अहिले हामी जो पढ्दैछौँ त्यो चाहिँ न्यू बुक हो भने यो चाहिँ पहिलाको बुक हो। के फरक छ यहाँ हेर्नुहुन्छ। यो चाहिँ अहिलेको बुकमा मात्र अङ्ग्रेजी छ भने चाहिँ यहाँ चाहिँ पहिलाको मात्र कोरियन थियो, अहिलेकोमा अङ्ग्रेजी छ। हाक्सुक मोफ्यो यो लर्निङ अब्जेक्टिभ्सको ठाउँमा छ। हाक्सुक मोफ्यो सिकाइको उद्देश्य नाल्चवा मिति र छाङ्सो ठाउँको बारेमा मुत्की सोध्ने र थेथाभागी जवाब दिने भनेको छ यहाँ। मुनपब ग्रामर अहिले चाहिँ कोरियनमा इङ्ग्लिसमै ग्रामर लेखेको छ नि, पहिला यो मुनपब आउँथ्यो। आसस अनि पास्ट टेन्स देखिबाट औ शब्द भण्डार अहिले चाहिँ भ्याकाबुलरी एन्ड एक्सप्रेसन्स भनेर राखेको छ भने पहिला औ शब्द भण्डार भनेर आउँथ्यो। नाल्चावा युल मिति र बारको बारेमा अनि छाङ्सोवा थोङजाङ ठाउँ र चाहिँ यो क्रियाको बारेमा छ। छङ्गुमोना जानकारीको संस्कारमा हाङ्गुई कोरियाका चाहिँ खोङयुल राष्ट्रिय विधा कोरियाको सार्वजनिक विधा भनिन्छ। नेसनल होलिडेज इन कोरिया भनेर यहाँ लेखिरहेको छ। अब यो हामी त्यो पहिलाकै फर्किन्छौँ जो यहाँ छ। थेवा 1 वार्तालाप 1 मा भनेको छ थुवानसिनुन अन्जे हाङ्गुगे वास्सयो भनेको छ। थुवानसिनुन थुवानजी चाहिँ अन्जे कहिले हाङ्गुगे कोरिया वास्सय आउनुभयो। थुवानसिनुन अन्जे हाङ्गुगे वास्सयो थुवानसी कहिले कोरिया आउनुभयो। ओरे इओल सिबिरे हाङ्गुगे वास्सयो यो वर्षको 2 महिनाको 10 गते हाङ्गुगे वास्सयो कोरिया आए भनेर भनेको छ। सुरुसिनुन अन्जे हाङ्गुगे वास्सयो बरु चाहिँ सुरुजी चाहिँ अन्जे हाङ्गुगे वास्सयो सुरुजी कहिले कोरिया आउनुभयो। छनुन म चाहिँ छाग्नेन गत वर्षको छिरोरे वास्सय बनायो 7औं महिनामा आएँ, जुलाईमा आएँ भनेको छ। यो चाहिँ यहाँ दोस्रो महिना भने यो फेब्रुअरी भने जस्तै हो। यो चाहिँ 7औं महिना जुलाई राखेको छ। यो कोरियाको अब जनवरी फेब्रुअरी राख्दैन, 1 महिना 2 महिना भनेर राख्छ, यति महिना भनेर राख्छ। थुवान्सी भने व्यक्तिको नाम थुवान्सी, अन्जे भनेको कहिले, हाङ्गुगे कोरिया वास्सयो भने सोधेको छ कहिले कोरिया आउनुभयो भनेर यहाँ चाहिँ क्वेसन माग्छ। थुवान्सी चाहिँ अन्जे हाङ्गुगे वास्सयो थुवान्जी कहिले कोरिया आउनुभएको भनेर सोधेको छ। ओरे भनेको यो वर्ष, इओल भने दोस्रो महिना, नेपालीमा चाहिँ जेठ भने जस्तै वा अङ्ग्रेजीमा फेब्रुअरी भने जस्तै हो। इओल दोस्रो महिनाको। सिब इरे भने 10 गते, सिब भने 10, इल भने गते, ए भनेको मा 10 गते हाङ्गुगे कोरिया वास्सयो आए अथवा यो वर्षको दोस्रो महिनाको 10 गते कोरिया आएको हो भनेर भन्छ। अनि उल्टो सोधिरहेछ सुरुसी भने व्यक्तिको नाम, अन्जे कहिले हाङ्गुगे कोरिया वास्सयो आउनुभयो। बरु चाहिँ सुरुजी चाहिँ कहिले कोरिया आउनुभयो भनेर सोद्धाखेरि सुरुले भन्छ छनुन म चाहिँ छाग्नेन गत वर्षको
छिरोरे भने 7औं महिना जुलाईमा चाहिँ वात्सय आएको हो भनेर भन्छ। अन्जे भनेको कहिले होइन, अन्जे भनेको कहिले यहाँ भनेको छ। अन्जे कहिले हाङ्गुग कोरियन भाषा खोङ्गुयो अध्ययन गर्नुहुन्छ भनेर भनेको छ। अन्जे हाङ्गुगरुल खोङ्गुयो कहिले कोरियन भाषा अध्ययन गर्नुहुन्छ। अन्जे कहिले हाङ्गुग कोरियन भाषा खोङ्गुयो अध्ययन गर्नुहुन्छ। सुरुसी व्यक्तिको नाम। अन्जे कहिले छने भने साँझको खाना मगायो भने खान्छ, अथवा सुरुसीनुन अन्जे छनेगुल मगायो, सुरुसीले कहिले साँझको खाना खान्छ भनेर क्वेसन गरेको छ। अब यहाँ चाहिँ ओल भनेको महिना, इल भनेको चाहिँ दिन वा गते भन्ने अर्थ लाग्छ। ओलको अर्थ महिना, यो जनवरीदेखि डिसेम्बरसम्म 12वटा महिना भन्दाखेरि यो ओल प्रयोग गरिन्छ। इरोल, सामोल, साओल 1 महिना 2 महिना 3 महिना। इल भनेको गते, इरिल, इल, सामिल 1 गते 2 गते भन्ने अर्थ लाग्छ। यो महिना र गते भन्दा सिनो कोरियन नम्बरबाट प्रयोग गरिन्छ। ओनुरुन आज भनेको चाहिँ खुवल छिरिलियो भन्छ। ओनुरुन आज चाहिँ खुवल 9 महिनाको छिरिलियो भने चाहिँ 7 गते हो भनेर भनेको छ यहाँ। छनुन म चाहिँ सामोल इरिल बुथ होइसाए खायो। छनुन म चाहिँ सामोल 13 महिनाको इरिल बुथ 1 गतेदेखि होइसाए खायो कम्पनीमा जान्छु भनेर भनेको छ यहाँ। अनि तलतिर सर्छौँ। अब यो चाहिँ यो च्याप्टरमा चाहिँ के भनेको छ, प्रश्न छ। थुआनसिनुन अन्जे हाङ्गुगे वात्सय सोधिरहेछ। थुआनसिनुन अन्जे हाङ्गुगे वात्सय, यो तुहानजी चाहिँ कहिले कोरिया आउनु भएको भनेर चाहिँ सोधिरहेछ। थुआनसिनुन अन्जे हाङ्गुगे वात्सय, थुआनसी चाहिँ कहिले कोरिया आउनु भएको भनेर सोधिरहेछ। थुआनसी कहिले आएको, 2 महिनाको 10 गते भनेको छ यहाँ। एन्सर यही छ, इवल सिबिरे वात्सय, 2 महिनाको 10 गते आएको। सुरुसीनुन अन्जे हाङ्गुगे वात्सय, सुरुसी चाहिँ कहिले कोरिया आएको थियो त 7औं महिनामा आयो भनेको छ यहाँ। छाग्नेन गत वर्षको छिरोरे वात्सय भन्छ, गत वर्षको यो जुलाईमा आएको हो भनेर चाहिँ यहाँ एन्सर छ। ल यो अगाडि बढ्नुभन्दा पहिला चाहिँ यो माथिको थेवाको लिसनिङ सुनिहालौँ। यो लिसनिङ सुनौँ, त्यसपछि अगाडि सुन्नुहोस् लिसनिङ। 어제 도서관에서 한국어를 공부했어요. 대화 1. 투안 씨는 언제 한국에 왔어요? 올해 2월 10일에 한국에 왔어요. 수루 씨는 언제 한국에 왔어요? 저는 작년 7월에 왔어요. यो लिसनिङ भयो, रिपिट गरेर सुन्नु होला। अब यहाँ छ नाल्चा। नाल्चा भनेको चाहिँ मिति, डेट, ओल भने महिना, इल भनेको गते। नाल्चा भनेको चाहिँ के त मिति, ओल भनेको महिना, इल भनेको गते। अब ओल भने चाहिँ महिना, यहाँ चाहिँ इरोल भने छ, इरोल 1 महिना अथवा जनवरी मान्नुहोस्, इओल 2 महिना, सामोल 13 महिना, साओल 4 महिना, ओल 5औं महिना, इओल 6औं महिना, छिरोल 7औं महिना, फारोल 8औं महिना, खुओल 9 महिना, सिओल 10औं महिना, सिबिरोल भने 11औं महिना, सिबिओल 12औं महिना। यसरी चाहिँ वैशाख, जेठ, असार अथवा जनवरी, फेब्रुअरी भनेर चाहिँ जनवरीदेखि डिसेम्बरसम्म भन्दा चाहिँ अङ्ग्रेजीमा भने जस्तै नेपालीमा वैशाखदेखि चाहिँ चैतसम्म भने जस्तै यो 12वटा महिना भन्दा चाहिँ कोरियनमा चाहिँ 1 महिना 2 महिना भनेर भनिन्छ। यसरी पनि आउँछ, यसरी पनि आउँछ। लेख्दाखेरि यसरी लेख्छ। यो माथिको अङ्क 1 देख्यो, ओल 1 लेख्यो, 1 भनेको 1, 1 भनेको चाहिँ पहिलो, ओल भने महिना, पहिलो महिना भने चाहिँ इरोल, यसरी चाहिँ उच्चारण गर्छ। लेख्दाखेरि चाहिँ यो अङ्क चाहिँ कोरियनमा र पछाडि ओल चाहिँ अङ्क अङ्ग्रेजीमा चाहिँ अङ्क आउँछ र पछाडि चाहिँ ओल आउँछ। तर उच्चारण गर्दाखेरि चाहिँ 1 ओल भन्दैन, यहाँ चाहिँ कोरियनबाटै उच्चारण गर्छ। इरोल, इओल, सामोल, साओल यसरी उच्चारण गरिन्छ। अब यो चाहिँ राम्रोसँग पढ्नु भएन भने तपाईँले एकछिन नम्बर नै हेर्नुपर्छ, यो नम्बर आएको छैन भने, अरू विकल्प रहेन। अब यो चाहिँ महिना भन्दाखेरि चाहिँ जनवरीदेखि डिसेम्बरसम्म यो 12वटा महिना भन्दा चाहिँ सिनो कोरियन नम्बरको 1 2 3 4 5 6 7 8 9 10 11 12सम्म अङ्कको पछाडि चाहिँ ओल जोडिन्छ। तर यो 6औं महिना युगको ठाउँमा चाहिँ युओल मात्र बनाइन्छ र 10औं महिना सिपको ठाउँमा सिओल मात्र बनाइन्छ। त्यसै गरी इल भनेको चाहिँ गते, इल भनेको चाहिँ
गते, यहाँ चाहिँ इरिल भने 1 गते, इयुल 2 गते, सामिल 3 गते, साइल 4 गते, ओइल 5 गते, युल 6 गते, यसरी यो चाहिँ गतेको बारेमा चाहिँ भनेको छ। यो चाहिँ गते भयो। यो चाहिँ मैले भनिनँ खासै, त्यो सामान्य कुरा हो। अब तल चाहिँ मिनिङ औी भ्याकाबुलरीमा चाहिँ जाउँ। औी शब्द भण्डारमा चाहिँ नाल्चा वा युएल। नाल्चा भनेको चाहिँ मिति, युएल भनेको बार। मिति र बारको बारेमा चाहिँ यहाँ छ, मिति एन्ड बार। अनि यहाँ चाहिँ के छ हेर्नुहोस् त, 2015 साल, 2015 नेन भनेको साल, 2015 साल, ओल मे भने चाहिँ 5 महिना, ओ भनेको 5, ओल भने महिना। यो 2015 साल 5 महिनाको क्यालेन्डर यहाँ दिइरहेछ। 2015 साल 5 महिनाको क्यालेन्डर। यो चाहिँ अब यहाँ छिनान्दाल भने चाहिँ गत महिना, यो 5 महिना भने 4 महिनालाई गत महिना भन्नु पर्यो। इबनदाल भनेको चाहिँ यो महिना, थामदाल भने चाहिँ अर्को महिना है। अब यो चाहिँ के भयो भने यहाँ कहाँ हरायो फेरि, 2015 साल 5 महिनाको क्यालेन्डर भनेपछि यो 4 महिनालाई गत महिना भन्यो भने 6 महिनालाई चाहिँ अर्को महिना भन्न पाइयो। छिनान्दाल गत महिना, इबनदाल यो महिना, थामदाल अर्को महिना, अजे भनेको हिजो, ओनुल भनेको आज, नेल भनेको भोलि। अब यहाँ चाहिँ आज 16 गतेलाई आज मानेको छ भने 15 गते हिजो भयो, 17 गते भोलि भयो। छिनान्जु भने गत हप्ता, छिनान्जु गत हप्ता, इबन्जु यो हप्ता, थाम्जु अर्को हप्ता। अब चाहिँ यहाँ छुजुङ भने चाहिँ यो काम गर्ने दिन हो, जो चाहिँ कोरियामा छुजुङमा कति भने चाहिँ यो सोमबारदेखि शुक्रबारलाई चाहिँ छुजुङ भनिन्छ। जुन दिन कम्पनीमा काम गर्नुपर्छ वा बिदा हुँदैन त्यो दिनलाई चाहिँ छुजुङ भनिन्छ। छुमाल भने विकेन्ड, सप्तान्न भने चाहिँ यो कोरियाको 2टा दिन पर्छ, एउटा शनिबार हो, अर्को चाहिँ आइतबार, त्यसलाई चाहिँ छुमाल भन्छ। अब चाहिँ तल छाग्नेन गत वर्ष 2014 साललाई गत वर्ष भन्यो। ओरे यो वर्ष 2015 साल, नेनेन अर्को वर्ष भने 2016 साललाई चाहिँ के मान्यो त अर्को वर्ष मान्यो। यो 15 वर्ष चाहिँ 2015 साललाई चाहिँ यो वर्ष भनेपछि 14 साल गत वर्ष र 15 साल 16 साल अर्को वर्ष। छाग्नेन गत वर्ष, ओरे यो वर्ष, नेनेन भने चाहिँ अर्को वर्ष, अर्का यसलाई चाहिँ थामनेन पनि भन्न पाइन्छ, जे भन्न पनि पाइन्छ। अब यहाँ छ खुरिमुल फोगो चित्र हेरेर फोगी छरम उदाहरण जस्तै थ्योरुल वान्सङ्गास्यो वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। खुरिमुल फोगो चित्र हेर्नुहोस् र फोगी छरम उदाहरण जस्तै थेवा अन्सङ्गास्यो वाक्यलाई पुरा गर्नुहोस् भन्छ। ओनुल आज चाहिँ मुसुन एइयो येइल इयो भन्छ। ओनुल मुसुन एइयो भनेर भनेको छ। आज कुन बार हो भनेको छ, आज कुन बार छ। ओनुल आज सुयल बुधबार छ, यहाँ बुधबार छ। यहाँ माथि चाहिँ क्यालेन्डर हेर्न सिक्नु भएको छ कि छैन, यहाँ सुयल बुधबार, इरेल, ओरेल, वायल, सुयल, मोगेल, खुमेल, थोयल, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। यहाँ बुधबारमा चाहिँ टिक लगाएको छ। ओनुल मुसुन एरियो आज कुन बार हो भन्दाखेरि सुयलियो बुधबार हो। अब चाहिँ नेल मुसुन एरियो भनेर भनेको छ। नेल मुसुन एइल इयो भनेको छ। भोलि कुन बार हो, आज बुधबार हो भने भोलि कुन बार हुन्छ, मोगेल बिहिबार हो भन्नु पर्यो। यहाँ मोगेलियो लेख्नु होला है। नेल मुसुन एरियो भोलि कुन बार हो भने चाहिँ मोगेलियो, मोगेलियो बुधबार हो, बिहिबार हो। ओनुल मेदोल मेछिरियो भन्छ। ओनुल आज, मेद ओल कति महिना, मेछिरियो भने कति गते हो। आज कति महिना कति गते हो भनेर चाहिँ यहाँ सोधिरहेछ। आज कति महिना कति गते छ, यहाँ आजको डेट दिइरहेछ हेर्नुहोस् त। सामल 3 महिना 10 गते हो नि, सामल यो मार्च राखेको छ 3 महिना, अनि चाहिँ 10 गते यहाँ टिक लगाएको छ भने आज कति गते हो भने चाहिँ 3 महिना 10 गते। सामोल 3 महिना चाहिँ सिबिरियो 10 गते हो भनेर भन्नु पर्यो। त्यसै अर्को छ यहाँ अझै मुसुन एरियो भनेर सोधेको छ। अझै मुसुन एरियो, अझै हिजो चाहिँ मुसुन कुन एरियो बार हो भनेर भनेको छ। अब हिजो कुन बार हो त, अझै मुसुन एरियो, अझै हिजो कुन बार हो। हिजो कुन बार भनेपछि आज बुधबार हो भने हिजो के होला, मङ्गलबार हुनु पर्यो नि।
आज यहाँ बुधबार हो भने चाहिँ हिजो मङ्गलबार हुनु पर्यो। त्यही भएर यहाँ चाहिँ अझै वाइलियो भन्नु पर्यो। अझै वाइलियो, हिजो चाहिँ मङ्गलबार हो। अब यहाँ लास्टको क्वेसन छ, इबन्जु थोइल मेदोल मेछिरियो भन्छ। इबन्जु यो हप्ताको, थोइल शनिबार चाहिँ, मेद ओल कति महिना, मेछिरियो कति गते हो भनेर भन्छ। इबन्जु यो हप्ताको, थोइल शनिबार, मेदोल कति महिना, मेछिल कति गते यो हो। कति महिना कति गते छ यो? 3 महिना 13 गते हुनु पर्यो। 3 महिना 13 गते। 3 महिनाको क्यालेन्डर हो भनेपछि यो शनिबार यहाँ छ भनेपछि यहाँ बुधबार, बिहीबार, शुक्रबार, शनिबार 13 गते छ भनेपछि 3 महिना 13 गतेलाई चाहिँ सामोल 3 महिना अनि सिप्सामिलियो भन्नु पर्यो। सिप्सामिलियो 3 महिना 13 गते हो भनेर चाहिँ त्यो भन्नु पर्यो। अब यहाँ सिगान समय फुसा भन्छ एडभर्ब। सिगान समयको बारेमा एडभर्बहरू भनेको छ। ए भनेको मा, अझै, हिजो, ओनुल आज, नेल भोलि, ओरे यो वर्ष, अन्जे भनेको चाहिँ कहिले। यो भनेको मा यो समयमा लाग्छ, यति बजे, यो वर्ष, यो बार भनेर लाग्छ। यो भनेको मा, अझै, हिजो, ओनुल आज, नेल भोलि, ओरे यो वर्ष, अन्जे कहिले भनेर चाहिँ त्यहाँ दिइरहेछ। अब यहाँ तल ग्रामर मुनपक, ग्रामरमा छ आस अस। यो आस अस भनेको चाहिँ के हो त? पास्ट टेन्स हो। यो कस्तो अवस्थामा आस जोडिन्छ, कस्तो अवस्थामा अस जोडिन्छ, यो पनि चाहिँ मैले बेसिक ग्रामर पढ्दाखेरि सबै भनिसकेको छु। त्यो भिडियो हेर्नलाई एकछिन पास्ट टेन्सको, सिम्पल पास्ट टेन्सको भिडियो भेटाउनुमा राखिदिएको छु, त्यो हेर्नु होला राम्रोसँग। आस अस, कस्तो अवस्थामा आस जोडिन्छ, कस्तो अवस्थामा अस जोडिन्छ। थोरै भन्छु, यो डिटेल रूपमा चाहिँ अहिले भन्न सकिँदैन किनकि भिडियो धेरै लामो हुन्छ। यो छोटो गर्न खोज्दा पनि एक त लामो भइरहेछ। आस अस पास्ट टेन्स। यदि भिएसटीको अन्तिम भोवेल आर र वाईमा आस जोडिन्छ, अरू अवस्थामा अस जोडिन्छ, हादालाई यस बनाइन्छ भन्ने चाहिँ यो डिटेल चाहिँ रूपमा जानिन्छ भने त्यो ग्रामर हेर्नु होला। यदि आउँदैन भने यहाँ चाहिँ खादालाई के बनायो, खास्यो, खादा भने जानु। यो आस कस्तो अवस्थामा जोडिन्छ भने यदि अन्तिम भोवेल आ र ओ छ भने आस जोडिन्छ। दा हटाइसकेपछि अन्तिम अक्षर चाहिँ आ या त ओ हुन्छ भने त्यो अवस्थामा आस जोडिन्छ भन्नको चाहिँ। खादा जानु, खास्यो भने जानुको गयो भन्ने अर्थ लाग्छ। फोदा हेर्नु, फ्वास्यो भने चाहिँ हेर्नुको हेर्यो भन्ने अर्थ लाग्छ। अनि यो चाहिँ अस कस्तो अवस्थामा जोडिन्छ भने चाहिँ असयो। यदि दा हटाइसकेपछि अन्तिम भोवेल अ, उ र इ आएमा चाहिँ असयो जोडिन्छ भने चाहिँ मक्ता खानु, मगसयो, खानुको खायो भन्ने अर्थ लाग्छ। इक्ता पढ्नु, इल्गसयो, पढ्नुको पढ्यो भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ हादा भन्ने भवलाई हेस्सयो बनाइन्छ। हादालाई चाहिँ हेस्सयो बनाइन्छ। खङ्गु हादा अध्ययन गर्नु, खङ्गु हेस्सयो अध्ययन गर्यो। उन्दुङ हादा व्यायाम गर्नु, उन्दुङ हेस्सयो चाहिँ यहाँ व्यायाम गर्यो भन्ने अर्थ लागेको छ। दा हटाइसकेपछि अन्तिम भोवेल आ र ओ छ भने त्यस्तो अवस्था आशय जोडिन्छ। खादा जानु, खासय गयो। फोदा हेर्नु, फ्वासय हेर्यो। दा हटाइसकेपछि अन्तिम भोवेल अ, उ र इ भएमा असय जोडिन्छ। मक्ता खानु, मगसय खायो। इक्ता पढ्नु, इल्गसय पढ्यो। अनि हादा भन्ने भवलाई हेस्सय बनाइन्छ। खङ्गु हादा अध्ययन गर्नु, खङ्गु हेस्सय अध्ययन गर्यो। उन्दुङ हादा व्यायाम गर्नु, उन्दुङ हेस्सय भने चाहिँ व्यायाम गर्यो भन्ने अर्थ लगाएको छ। अब यहाँ खानुको चाहिँ यो पास्ट टेन्स के हुन्छ? खायो, खायौँ, खाइन्, खानु भयो सबै हुन्छ। फोदा हेर्नुको फ्वासयो भनेपछि हेर्यो, हेर्यौँ, हेर्नु भयो भन्ने अर्थ लाग्छ। मगसयो यो खादा जानु, जानुको गयो, गयौँ, गइन् हुन्छ। हेर्नुको हेर्यो, हेर्यौँ, हेरिन् हुन्छ। मगसयो खानुको खायो, खायौँ, खाइन्, खानु भयो हुन्छ। इक्ता पढ्नु, इल्गसय पढ्नुको पढे, पढ्यो, पढिन्, पढ्नु भयो भन्ने अर्थ लाग्छ। खङ्गु हादा अध्ययन गर्नु, खङ्गु हेस्सय भनेपछि पास्ट टेन्स अध्ययन गर्यो, अध्ययन गऱ्यौँ, अध्ययन गरिन् भन्ने अर्थ लाग्छ। उन्दुङ हादा व्यायाम गर्नु, उन्दुङ हेस्सय भनेपछि व्यायाम गर्यो, व्यायाम गरिन्, व्यायाम गर्नुभयो भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ फुल सेन्टेन्स भनेको छ। छिङ्गु आगो, सिजाङ्गे खास्सयो। छिङ्गु आगो साथीसँग, सिजाङ्गे बजार खास्सयो गएँ। छिङ्गु आगो, सिजाङ्गे खास्सयो, साथीसँग बजार गएँ। छिङ्गु भनेको साथी, आगो र सिजाङ बजारमा खास्सयो गएँ, साथीसँग बजार गएँ। सिक्ताङ्गेस छम्सिमुल मगसयो। सिक्ताङ्गेस भने रेस्टुरेन्टमा, छम्सिम दिउँसोको खाना, मगसयो खाएँ। सिक्ताङ्गेस रेस्टुरेन्टमा चाहिँ छम्सिम दिउँसोको खाना, मगसयो खाएँ। रेस्टुरेन्टबाट दिउँसोको खाना खाएँ भन्दा पनि यहाँ रेस्टुरेन्टमा दिउँसोको खाना खाएँ भन्ने अर्थ लाग्छ। खिसुक्सा हेस्सा हाङ्गु गरुल खङ्गु हेस्सयो।
खिसुक्साएस होस्टेलमा हाङ्गुक कोरियन भाषा खङ्गुएस भने अध्ययन गरे पास्ट टेन्स बनाइरहेछ। छिङ्गु आगो सिजाङ्गे खासयो साथीसँग बजार गएँ। सिक्ताङ्गे छ छम्सिमुल मगसयो रेस्टुरेन्टमा चाहिँ दिउँसोको खाना खाएँ। खिसुक्साएस हाङ्गुगरुल खङ्गुएसयो खिसुक्साएस हाङ्गुगरुल खङ्गुएसयो खिसुक्सा होस्टेलमा हाङ्गुक कोरियन भाषा खङ्गुएसयो भने अध्ययन गरे होस्टेलमा कोरियन भाषा अध्ययन गरेँ वा गर्यौँ भन्ने अर्थ लगाएको छ। अब यहाँ छ खुरिमुल फोगो चित्र हेरेर फोगी छरम उदाहरण जस्तै थेवारुल अन्सङ्गासे वाक्यलाई चाहिँ के गर्नुहोस् त पुरा गर्नुहोस्। चित्र हेर्नुहोस् र उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। उन्दोङ हादा भन्ने भावलाई चाहिँ अझै म हेस्सयो हिजो के गर्नुभयो भनेको छ। अझै भनेको हिजो म भनेको के हेस्सयो भने गर्नुभयो। अझै म हेस्सयो हिजो के गर्नुभयो भन्दाखेरि यहाँ उन्दोङ हादालाई पास्ट टेन्स बनाउन छ। उन्दोङ हेस्सयो व्यायाम गरे है उन्दोङ हेस्सयो व्यायाम गरे खेल खेल्ने भन्छ है। अब यहाँ चाहिँ अझै छनेगे हिजो साँझ म हेस्सयो के गर्नुभयो। अझै हिजो छनेगे साँझमा म भनेको के हेस्सयो भने गर्नुभयो। अझै छनेगे म हेस्सयो हिजो साँझ के गर्नुभयो भन्दाखेरि यहाँ टेलिभिजनल फोदा टिभी हेर्नुलाई चाहिँ पास्ट टेन्स बनाउने फोदालाई फास्ट बनाउनु पर्छ। टेलिभिजनल फास्सयो टिभी हेरे एन्सर यही छ। टेलिभिजनल फास्सयो टेलिभिजनल फास्सयो भने टिभी हेरे भन्ने अर्थ लाग्छ। अनि 3 नम्बरमा छ छिङ्गु आगो म हेस्सयो। छिङ्गु आगो साथीसँग चाहिँ म हेस्सयो के गर्यौ भने सोधेको छ। साथीसँग के गर्ने छ छनेगुल मग्दा साँझको खाना खानुलाई छनेगुल मगस्सयो बनाउनु पर्यो। छनेगुल मगस्सयो साँझको खाना खाएँ भनेर चाहिँ भन्नु पर्यो। छिङ्गु आगो म हेस्सयो छिङ्गु आगो साथीसँग म हेस्सयो के गर्नुभयो भन्दाखेरि छनेगुल मग्दालाई छनेगुल मगस्सयो साँझको खाना खाएँ भन्ने अर्थ लगाउनु पर्यो। अनि यहाँ चाहिँ सोधेको छ इरोइरे म हेस्सयो आइतबार चाहिँ के गर्नुभयो। इरोइल भनेको चाहिँ आइतबार इरोइरे आइतबार चाहिँ म हेस्सयो के गर्नुभयो। आइतबार के गरेको छ भने छिङ्गुरुल मान्नादा साथीलाई भेटेलाई चाहिँ पास्ट टेन्स बनाउने। छिङ्गुरुल मान्नासयो साथीलाई भेटे छिङ्गुरुल मान्नासयो बनाउने मान्नादालाई चाहिँ छिङ्गुरुल मान्नासयो साथीलाई भेटे। अब चाहिँ 4 नम्बरमा सुइदा आरम्भ गरेको छ। ओल ओइरे म हेस्सयो ओल 5 महिनाको ओइरे 5 गतेमा चाहिँ म हेस्सयो के गर्नुभयो। 5 महिनाको 5 गते के गर्नुभयो भन्दाखेरि सुइदालाई चाहिँ सुई हस्सयो आरम्भ गरे भन्ने अर्थ लगाउने। यी सबैलाई पास्टमा बनाउनु छ किनकि क्वेसन पास्टमा सोधेको छ। अझै छनेगे म हेस्सयो हिजो साँझ के गर्नुभयो भन्दाखेरि यहाँ टिभी हेरेको छ भने टेलिभिजनल फास्सयो टिभी हेरे। छिङ्गु आगो म हेस्सयो छिङ्गु आगो म हेस्सयो साथीसँग के गर्नुभयो अथवा के गर्यो भन्दाखेरि यहाँ छनेगुल मग्दा साँझको खाना खाछ छनेगुल मगस्सयो साँझको खाना खाएँ भन्नु पर्यो। इरोइरे म हेस्सयो आइतबार के गर्नुभयो भनेर सोधेको छ भने छिङ्गुरुल मान्नादा साथीलाई भेटाएको छ नि यसलाई पास्ट बनाउने। छिङ्गुरुल मान्नासयो साथीलाई भेटे। ओल ओइरे म हेस्सयो 5 महिनाको 5औं गते के गर्नुभयो भन्दाखेरि सुइदालाई सुई हस्सयो आरम्भ गरे भनेर चाहिँ भन्नु पाइयो। त्यसै अर्को चाहिँ यहाँ यो बनाउनु पर्ने होला। अझै हिजो के गरेको छ कफी पिइरहेको छ भने यसलाई बनाउनु पर्यो। अझै खफिरुल मासेस्सयो हिजो के गरेको छ कफी पिइरहेको छ भने अझै खफिरुल मासेस्सयो हिजो कफी पिएँ बनाउनु पर्यो। मासिदालाई मासेस्सयो अझै खफिरुल मासेस्सयो हिजो कफी पिएँ। 2 नम्बरमा छुमारे के गरेको छ एउरी आधा खाना पकाइरहेछ छुमारे एउरी हेस्सयो बनाउनु पर्यो। छुमारे सप्ताहन्नमा चाहिँ एउरी हेस्सयो खाना पकाएँ। यो सप्ताहन्न भन्दा चाहिँ आइतबार शनिबारको दिनलाई चाहिँ सप्ताहन्न भनिन्छ छुमाल भनिन्छ कोरियामा। अब थेवाई वार्तालाप 2 वार्तालाप 2 मा चाहिँ छ हेरौँ अब यहाँ के भन्छ। थुवान्सी अझै म हेस्सयो भनेर सोधेको छ। थुवान्सी अझै म हेस्सयो थुवान्सी हिजो के गर्नुभयो भनेर सोधेको छ। थुवान्सी भने व्यक्तिको नाम अझै हिजो म भनेको के हेस्सयो गर्नुभयो। हादालाई हेस्सयो पास्ट टेन्स सोधिरहेछ। थुवान्सी अझै म हेस्सयो थुवान्सी हिजो के गर्नुभयो सोधेको छ। छिङ्गु आगो साथीसँग पिसी बाङ भने यो साइबरमा खेम हेस्सयो गेम खेले खेम हादा गेम खेल्नु खेम हेस्सयो गेम खेले। रियान सिनुन रियानजीले चाहिँ अझै म हेस्सयो हिजो के गर्नुभयो भनेर चाहिँ सोधेको छ। छिङ्गु आगो पिसीबाङ हेस्सयो खेम हेस्सयो साथीसँग पिसीबाङ भने साइबरमा चाहिँ गेम खेले। रियान सिनुन अझै म हेस्सयो बरु रियानजीले चाहिँ के गर्नुभयो सोद्धाखेरि थोसोगान हेस्सयो लाइब्रेरीमा हाङ्गुगरुल कोरियन भाषा चाहिँ खङ्गु हेस्सयो अध्ययन गर्ने भनेर चाहिँ सोधेको छ। थुवान्सिनुन अझै म हेस्सयो
थुवान्सीले हिजो के गर्नुभयो? छिङ्गु आगो पिसी बाङ्गेछ खेम हेस्सयो साथीसँग लाइब्रेरीमा गेम खेल्ने। रियान्सिनुन अझै म हेस्सयो रियान्सीले चाहिँ हिजो के गर्नुभयो? थोसोगानेछ हाङ्गुगरुल खोङ्गु हेस्सयो लाइब्रेरीमा कोरियन भाषा चाहिँ अध्ययन गरे भनेर चाहिँ यहाँ भनेको छ। थुवान्सी भने व्यक्तिको नाम, अझै भनेको हिजो, म भनेको के हेस्सयो भने गरे वा गर्नुभयो। छिङ्गु भनेको साथी, हागो भने रसँग, पिसीबाङ भने साइबर, यसो भनेको मा, खेम भने गेम, हेस्सयो भने खेल्ने, खेम आधा भने गेम खेल्नु हो। रियान्सी व्यक्तिको नाम, अझै हिजो, म के हेस्सयो गर्नुभयो। थोसोगानेछ लाइब्रेरीमा चाहिँ हाङ्गुको कोरियन भाषा खोङ्गु हेस्सयो अध्ययन गरे भनेर चाहिँ भनिरहेछ। हागो भने रसँग, हागोको अर्थ र अथवा सँग, कुनै व्यक्तिसँग भन्दा चाहिँ यो विशेष गरी प्रयोग गरिन्छ। छनुन रियान्सी आगो, छनुन म चाहिँ रियान्सी भने रियान्जी आगोसँग हाङ्गुगरुल कोरियन भाषा फेवायो सिक्छु। छनुन रियान्सी आगो, म चाहिँ रियान्सीसँग हाङ्गुगरुल फेवायो कोरियन भाषा सिक्छु। थोङसेङ आगो खाची, थोङसेङ आगो भने साथीसँग खाची सँगै, यो चाहिँ हागो भने सँग, खाची भने सँगै, यो सँगसँगै भन्ने अर्थ लाग्छ। हागो र खाची आयो भने सँगसँगै भन्ने अर्थ लाग्छ। छिङ्गु आगो खाची साथीसँग सँगै, हेङ आगो खाची दाइसँग सँगै, नुन आगो खाची दिदीसँग सँगै, सँगसँगै भन्ने अर्थ लाग्छ। थोङसेङ आगो खाची भनेछ थोङसेङ भाइ, आगो भने सँग, खाची सँगै, भाइसँग सँगै। छनेगुल म गयो साँझको खाना खान्छु, छनेगुल म गयो साँझको खाना खान्छु भनेर यहाँ भनेको छ। त्यसै अर्को यसको लिसनिङ सुनौँ, त्यसपछि हामी अगाडि बढ्छौँ है। लिसनिङ चाहिँ ध्यान दिएर सुन्नु होला। 대화 2. 투한 씨, 어제 뭐 했어요? 친구하고 PC방에서 게임했어요. 리안 씨는 어제 뭐 했어요? 도서관에서 한국어를 공부했어요. गुड, सकियो। अब यहाँ क्वेसन छ, थुवान्सिनुन अझै म हेस्सयो, थुवान्सिनुन थुवान्जी भन्ने व्यक्तिले अझै हिजो म हेस्सयो के गर्यो। थुवान्सी व्यक्तिको नाम, अझै हिजो म भनेको के हेस्सयो गर्यो। थुवान्सिनुन अझै म हेस्सयो, थुवान्सीले हिजो के गर्यो भन्दाखेरि यहाँ छिङ्गु आगो फिसी बाङ्गेछ खेम हेस्सयो, साथीसँग साइबरमा चाहिँ गेम खेल्यो भन्ने छ। छिङ्गु आगो साथीसँग पिसी बाङ्गेछ साइबरमा खेम हेस्सयो गेम खेल्यो। रियान्सिनुन थोसोगानेछ म हेस्सयो, रियान्सिनुन रियान्सी भन्ने व्यक्तिले थोसोगानेछ लाइब्रेरीमा म हेस्सयो के गर्यो। रियान्सीले लाइब्रेरीमा के गर्यो भन्दाखेरि यहाँ हाङ्गुगरुल खोङ्गु हेस्सयो कोरियन भाषा चाहिँ अध्ययन गर्यो। हाङ्गुगरुल खोङ्गु हेस्सयो कोरियन भाषा अध्ययन गर्यो भनेको छ। अब चाहिँ हादा थोङसा, हादा भब, हादा भन्ने भबलाई चाहिँ के भनिन्छ भने चाहिँ हादा थोङसा खेमुल हेस्सयो, खेमुल हेस्सयोलाई चाहिँ यो घटाएर खेम हेस्सयो बनाउन सकिन्छ। भन्न खोजेको चाहिँ के भनेछ, यो बिचको यो रुललाई हटाएर चाहिँ यो छोटो बनाउन सकिन्छ भनेर भन्न खोज्यो है। जस्तै खोङ्गु आधा अध्ययन गर्नलाई चाहिँ खोङ्गुरुल आधालाई चाहिँ खोङ्गु आधा बनायो, खोङ्गुरुल आधालाई चाहिँ खोङ्गु आधा, खोङ्गुरुल आधालाई खोङ्गु आधा बनायो, खोङ्गुरुल आधा अध्ययन गर्नु, खोङ्गु आधा पनि अध्ययन गर्नु। यो रुल चाहिँ यो कहाँबाट आयो चाहिँ यो पार्टिकल जोडेर यो बनाएको छ। खोङ्गु भने अध्ययन, यहाँ मेन भब भनेको चाहिँ हादा हो। यो चाहिँ नाउनसँग हादा जोडेर चाहिँ यो पुरा सेन्टेन्स बनाउन सकिन्छ। खोङ्गु अध्ययन, हादा गर्नु, अध्ययन गर्नु। नोरे गीत, हादा गाउनु, नोरे रुल हादालाई नोरे हादा गीत गाउनु। छना फोन, हादा गर्नु, फोन गर्नु। एउरी खाना, हादा पकाउनु अथवा खाना गर्नु, खाना पकाउनु भन्ने अर्थ लाग्छ। यो सेन्टेन्स बनाउँदा खोङ्गुरुल हादा पनि आउन सक्छ, खोङ्गु हादा पनि आउन सक्छ। यसरी आउँछ भनेको चाहिँ नोरे रुल हादा गीत गाउनुलाई नोरे हादा यसरी बिचको रुल हटाएर चाहिँ जोड्नु बनाउन सक्छ। छनो आधा, छना रुल हादालाई चाहिँ छनो आधा, यो जे भने पनि अर्थ एउटै हो। एउरी रुल हादालाई चाहिँ एउरी हादा। खोङ्गु आधा अध्ययन गर्नु, खोङ्गु रुल आधा अध्ययन गर्नु, खोङ्गु आधा पनि अध्ययन गर्नु। नोरे रुल आधा गीत गाउनुलाई सर्टकटमा नोरे आधा गीत गाउनु। छना रुल आधा फोन गर्नुलाई छना आधा फोन गर्नु। एउरी रुल आधा खाना पकाउनुलाई एउरी आधा खाना पकाउनु। यसलाई चाहिँ सर्टकटमा यसरी पनि बनाउन सकिन्छ। कन्सोनेन्ट छ भने रुल जोडिन्छ, भोवेल छ भने उल जोडिन्छ, यो थाहा नै होला। यो पार्टिकल हो, बिचमा पार्टिकल जोडेर पनि सेन्टेन्स बनाउन सकिन्छ र डाइरेक्ट बनाउन सकिन्छ। उन्दोङुल आधालाई चाहिँ उन्दोङ आधा व्यायाम गर्नु,
सोफिङुल आधालाई चाहिँ सोफिङ आधा सपिङ गर्नु, खेमुल आधालाई चाहिँ खेम आधा गेम खेल्नु, इरुल आधा काम गर्नलाई इरादा काम गर्नु। अब फुल अरू सेन्टेन्सहरू यहाँ पनि छन्। नोरे आधा गीत गाउनु, नोरेरुल आधालाई चाहिँ नोरे आधा बनाउन सकिन्छ, सोफिङुल आधालाई चाहिँ सोफिङ आधा बनाउन सकियो, एउरी आधालाई चाहिँ एउरीरुल आधा बनाउन सकियो, खेमुल आधालाई चाहिँ खेम आधा बनाउन सकियो, खङ्गु आधालाई चाहिँ खङ्गु आधा बनाउन सकियो, उन्दुङ आधालाई उन्दुङ आधा बनाउन सकिन्छ। यसरी चाहिँ बनाउन सकिन्छ। अब चाहिँ खङ्गुरुल आधालाई चाहिँ के बनायो, खङ्गु आधा बनायो। यसलाई सर्टकट बनाउन सकिन्छ। नोरेरुल आधा नोरे आधा, सोफिङुल आधा सोफिङ आधा, एउरीरुल आधा एउरी आधा, खेमुल आधा खेम आधा, खङ्गुरुल आधा खङ्गु आधा, उन्दुङुल आधा उन्दुङ आधा। यो चाहिँ सर्टकटमा फुल सेन्टेन्समा चाहिँ बिचमा रुल हटाएर पनि छोटो बनाउन सकिन्छ। अर्थ त्यही हो। अब यहाँ चाहिँ अर्को छ यहाँ अवि शब्द भण्डार। शब्द भण्डारमा चाहिँ अवि शब्द भण्डार भ्याकाबुलरीमा चाहिँ छाङसो वा ठाउँ र थोङजाक भनेको चाहिँ एक्सन भनेको छ भवहरू क्रियाहरूको चाहिँ एक्सन भवहरूको बारेमा भइरहेको छ। छाङसो ठाउँ वा भनेको र थोङजाक भने कार्यात्मक क्रिया भन्छ यो एक्सनहरू भवहरू। अब यहाँ चाहिँ मेन चाहिँ मिनिङहरू के रहेछ हेरौँ। खोङोन भनेको चाहिँ पार्क, खोङोन पार्क, कफी सप क्याफे, सजम भने पुस्तक पसल, थोसोगन भने लाइब्रेरी। यो पुस्तक पसल भने पुस्तक बेच्ने ठाउँ, अनि लाइब्रेरी भने चाहिँ गएर किताबहरू पढ्ने ठाउँ। फेख्वाजम भने डिपार्टमेन्ट स्टोर, नोरेबाङ गीत गाउने कोठा, अनि चाहिँ पिसीबाङ साइबर क्याफे इन्टरनेट क्याफे, एवानवान भने फिल्म हल र खुक्चाङ भने थिएटर, एङवागवान भने मुभी हल, खुक्चाङ भने थिएटर, सान्छेगादा भने चाहिँ हिँडुल गर्नु, मर्निङ वाक गर्नु, इभिनिङ वाक गर्नु सान्छेगादा, छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु, छेगुल इक्ता किताब पढ्नु, हाङ्गुगरुल खोङबादा कोरियन भाषा अध्ययन गर्नु, हाङ्गुगा कोरियन भाषा खोङबादा अध्ययन गर्नु छ। अब यहाँ चाहिँ सबैको फुल सेन्टेन्स बनाइदिइरहेछ, तर अरू के मिनिङ पनि छ कि हेरौँ। अरू पनि यहाँ रहेछ। सोफिङुल आधा भने चाहिँ यहाँ सपिङ गर्नु, नोरे आधा गीत गाउनु, खेम आधा गेम खेल्नु, यङरुल फोदा फिल्म हेर्नु, उम्सिगुल मान्दुल्ला खाना पकाउनु भनेर भनेको छ यहाँ। अब यसकै सबैको यहाँ चाहिँ सेन्टेन्स बनाइदिइरहेछ, झन् सजिलो भयो। खोङोन भनेको पार्क, खोङोन यस पार्कमा सान्छे गयो भने मर्निङ वाक गरिन्छ अथवा मर्निङ वाक गर्छु। खोङो यस पार्कमा चाहिँ सान्छे गयो भने वक गरिन्छ अथवा हिँडुल गरिन्छ भनेर भनेको छ। कफी सप यस कफी सपमा छिङ्गुरुल मान्न आयो साथीलाई भेट्छ, वा खफिरुल मास्यो कफी पिउँछु वा कफी पिन्छ। खोङोन यस पार्कमा सान्छे गयो हिँडुल गरिन्छ वक गरिन्छ। कफी सप यस छिङ्गुरुल मान्न आयो साथीलाई भेट्छु साथी भेटिन्छ, वा खफिरुल मास्यो कफी पिइन्छ वा कफी पिउँछु। सजम यस पुस्तक पसलमा छेगुल चाहेको किताब किनिन्छ वा किताब किन्छु। सजम यस पुस्तक पसलबाट वा पुस्तक पसलमा छेगुल चाहेको किताब किन्छौँ। थोसोगन यस लाइब्रेरीमा छेगुल इल्गयो किताब पढ्छु, हाङ्गुगरुल खङ्गुयो कोरियन भाषा अध्ययन गर्छु। सजममा चाहिँ किताब किन्ने मात्रै हो, लाइब्रेरीमा चाहिँ गएर अध्ययन गर्ने हो। सजम यस छेगुल चाह्यो किताब पसलमा चाहिँ किताब किन्छौँ। अनि चाहिँ थोसोगन यस छेगुल इल्गयो अथवा हाङ्गुगरुल खङ्गुयो लाइब्रेरीमा, थोसोगन यस लाइब्रेरीमा छेगुल इल्गयो किताब पढिन्छ वा किताब पढ्छु, हाङ्गुगरुल खङ्गुयो कोरियन भाषा अध्ययन गरिन्छ कोरियन भाषा अध्ययन गर्छु। अर्को चाहिँ फेख्वाजम यस डिपार्टमेन्ट स्टोरमा चाहिँ सपिङ हो सपिङ गर्छु। फेख्वाजम यस डिपार्टमेन्ट स्टोरमा चाहिँ सपिङ हो सपिङ गर्छु वा सपिङ गरिन्छ। नोरेबाङ यस गीत गाउने कोठामा नोरे हो गीत गाइन्छ। नोरेबाङ यस गीत गाउने कोठामा यहाँ चाहिँ नोरे हो गीत गाइन्छ। नोरे आधा गीत गाउनु, नोरेबाङ गीत गाउने कोठा, नोरेबाङ यस गीत गाउने कोठामा नोरे हो गीत गाइन्छ भनेको छ। पिसीबाङ यस साइबरमा इन्टरनेट क्याफेमा खेम हो गेम खेल्छु अथवा गेम खेलिन्छ। पिसीबाङ यस भने साइबरमा, खेम हो गेम खेल्छु वा गेम खेलिन्छ। यङवान यस भने मुभी हल फिल्म हलमा चाहिँ यङरुल फायो फिल्म हेर्छु वा फिल्म हेरिन्छ।
यङगनेछ फिल्म हलमा यङरुल फायो फिल्म हेरिन्छ फिल्म हेर्छु खिसुक्साएछ होस्टेलमा उम्से खाना मान्दुरय बनाउँछु खिसुक्साएछ होस्टेलमा चाहिँ उम्सुकुल मान्दुरय खाना बनाउँछु वा खाना बनाइन्छ सबै एकछिन भने खोङनेछ सान्छे गयो पार्कमा चाहिँ वक गरिन्छ हिडुल गरिन्छ खफिसोबेछ छिङ्कुरुल मान्नायो वा खफिरुल मास्यो कफी सपमा साथीलाई भेट्छु वा कफी पिउँछु सहजमेछ छेगुल सायो पुस्तक पसलबाट चाहिँ किताब किन्छु थोसोगानेछ छेगुल इल गयो हाङ्गुगरुल खङ्गुयो लाइब्रेरीमा कोरियन भाषा अध्ययन गर्छु वा किताब पढ्छु वा कोरियन भाषा अध्ययन गर्छु फेगजमेछ सपिङ हो डिपार्टमेन्ट स्टोरमा चाहिँ सपिङ गर्छु नोरेबाङ्गेछ नोरेरुल हेयो गीत गाउने कोठामा गीत गाउँछौँ पिसी बाङ्गेछ खेम हो पिसी बाङ इन्टरनेट क्याफेमा गेम खेलिन्छ गेम खेल्छु यङवानेछ यङरुल फायो फिल्म हलमा फिल्म हेर्छौँ खिसुक्साएछ उम्सिकुल मान्दुरयो होस्टेलमा खाना बनाउँछौँ भनेर चाहिँ भनेको छ अब यहाँ चाहिँ तल जोडा मिलाउने छ खुरिमुल फोगो चित्र हेरेर आलमा जुन थाहा मिल्ने शब्दमा चाहिँ एन्गेल हाँस्यो जोडा मिलाउँछु भनेर भनेको छ चित्र हेर्ने यो चाहिँ के को हो अब यहाँ चाहिँ छुट्याउनु छ चित्र छान्नु छ यहाँ यो चाहिँ कफी सोप हो यो चाहिँ नोरेबाङ हो यो चाहिँ के हो त यङगान हो यो फ्याफाजम हो यहाँ चाहिँ सुरुमा चाहिँ को हुनुपर्ने हो भन्ने चाहिँ यहाँ कर्मशै राखेको छ पहिला माथि पिक्चर हेर्ने पहिला चाहिँ यो हुन्छ कफी सोप नबाट सुरु हुन्छ भनेर चाहिँ त्यसरी कर्मशै राख्या हो पिक्चरको नाम एक नम्बरमा चाहिँ नराख्यो कफी सोप 2 नम्बरमा चाहिँ नोरेबाङ ग राख्यो 3 नम्बरमा चाहिँ यङगान सरी यो फ्याफाजम लास्टमा चाहिँ यो के राख्यो यङगान द राखेर छ त्यसै अर्को तल यस मुनपक बराबर यसको अर्थ हो देखिबाट यसको अर्थ हुन्छ देखिबाट वा मा भन्ने अर्थ लाग्छ खास यसको अर्थ कुनै ठाउँ जनाउने शब्दमा देखिबाट भन्ने अर्थ लाग्थ्यो तर चाहिँ यसको अर्थ कुनै ठाउँमा चाहिँ त्यो मात्र नभएर चाहिँ मा भन्ने पनि लाग्छ कुनै ठाउँमा एक्सन भइरहेछ भने चाहिँ त्यो अवस्थामा यसको अर्थ देखिबाट नभइकन मा भन्ने अर्थ लाग्छ जस्तै यहाँ अदिएस हाङ्गुगरुल खङ्गुयो अदिएस भने कहाँबाट हाङ्गुगरुल कोरियन भाषा खङ्गुयो अध्ययन गर्नुहुन्छ भनेको यो कहाँ कोरियन भाषा अध्ययन गर्नुहुन्छ कहाँमा कोरियन भाषा अध्ययन गर्नुहुन्छ कता कोरियन भाषा अध्ययन गर्नुहुन्छ भन्ने अर्थ लाग्यो अदिएस हाङ्गुगरुल खङ्गुयो अदिएस कहाँमा हाङ्गुग कोरियन भाषा खङ्गुयो अध्ययन गर्नुहुन्छ भनेको कहाँ कोरियन भाषा अध्ययन गर्नुहुन्छ वा कताबाट कोरियन भाषा अध्ययन गर्नुहुन्छ भन्न खोजे थोसोगानेछ लाइब्रेरीमा खङ्गुयो अध्ययन गर्छु लाइब्रेरीमा अध्ययन गर्छु अदिएस छिङ्गुरुल मान्नासय कहाँ चाहिँ छिङ्गुरुल साथीलाई मान्नासय भेट्नुभयो कहाँबाट साथीलाई भेट्नुभयो भन्न खोजे चाहिँ कहाँ साथीलाई कहाँ भेट्नुभयो भन्न खोजे अदिएस कहाँ छिङ्गुरुल साथीलाई मान्नासय भेट्नुभयो भन्दा चाहिँ यङगानेछ मुभी हलमा मान्नासय भेटे यङगानेछ फिल्म हलमा चाहिँ मान्नासय भेटे भनेको छ फेगजमेछ सोपिङ एसय भन्छ फेगजमेछ डिपार्टमेन्ट स्टोरमा चाहिँ सोपिङ एसय सोपिङ गर्नुभयो भनेर सोधेको छ अनि सिजाङेछ बजारमा चाहिँ सोपिङ एसय सपिङ गरे वा डिपार्टमेन्टबाट चाहिँ सपिङ गर्नुभयो भन्दाखेरि होइन बजारबाट सपिङ गरे वा बजारमा सपिङ गरे भन्ने अर्थ लगाउने त्यसपछि यहाँ चाहिँ फिगो ए बस्यो भनेको छ तुलना गरी हेर्नुहोस् हुन्छ एस वा ए फिगो ए बस्यो तुलना गरी हेर्नुहोस् एस वा ए यो ए भने चाहिँ टाइममा पनि लाग्छ र कुनै ठाउँमा पनि लाग्छ यसको अर्थ चाहिँ यो ठाउँमा मात्र लाग्छ टाइममा लाग्दैन ए भनेको मा भन्ने चाहिँ यो सबै अवस्थामा लगाउन सकिन्छ समय जनाउने शब्दमा पनि लगाउन सकिन्छ टाइम जनाउने सरी यो ठाउँ जनाउने शब्दमा लगाइन्छ यसो भने चाहिँ समय जनाउने शब्दमा लाग्दैन यो ठाउँ जनाउने शब्दमा मात्रै लाग्छ र यसको अर्थ मा मात्र हुन्छ भने यसको अर्थ कहिलेकाहीँ देखिबाट पनि हुन्छ यसको अर्थ देखिबाट मा पनि हुन्छ एको अर्थ मा मात्रै हुन्छ थुवान्सी हाङ्गुगे इस्सायो भन्छ थुवान्सी हाङ्गुगे इस्सायो थुवान्सी चाहिँ कोरियामा छ अब यहाँ चाहिँ थुवान्सी हाङ्गुगे इस्सायो थुवान्सी कोरियाबाट छ भन्न पाइँदैन यो यसको अर्थ कस्तो अवस्थामा चाहिँ मा हुन्छ भने कुनै ठाउँमा काम गरिरहेको अवस्थामा मात्रै चाहिँ यो
यसको अर्थ मा हुन्छ, नत्र यसको अर्थ देखिबाट मात्रै हुन्छ। बरु यहाँ थुवान्सी हाङ्गुक एस इरु लागु इत्सय भनेपछि थुवान्सीले कोरियामा काम गरिरहेको छ भन्ने अर्थ लाग्छ। अब यहाँ थुवान्सी हाङ्गुके इत्सय, थुवान्सी कोरियामा छ, राइट। अब यहाँ छ थुवान्सी हाङ्गुके इत्सय भन्न पाइँदैन। थुवान्सी कोरियामा छ भन्दाखेरि कोरियाबाट छ भन्ने अर्थ लाग्छ, यो लाग्दैन। बरु चाहिँ थुवान्सी हाङ्गुके इरु लागु इत्सय हो, थुवान्सीले कोरियामा काम गरिरहेको छ वा थुवान्सीले कोरियामा काम गर्छ भनेको भए राइट हुन्थ्यो। कोरियामा छ भन्नु पर्यो, थुवान्सी हाङ्गुके थुवान्सी कोरियामा छ, थुवान्सी हाङ्गुके थुवान्सी कोरियामा छ, यो यसको अर्थ यहाँ कोरियाबाट छ भन्ने अर्थ लाग्छ, यो चाहिँ रङ हुन्छ। थुवान्सी उन्दोङ जाङ्गे छ छुकुरुले हो। थुवान्सी भन्ने व्यक्तिले चाहिँ उन्दोङ जाङ्गे छ, उन्दोङ जाङ्गे छ भने चाहिँ यो खेल मैदानमा छुकुरुले हो व्यायाम खेल्छ। थुवान्सीले उन्दोङ जाङ्गे यो व्यायाम, यो चाहिँ खेल मैदानमा चाहिँ व्यायाम खेल्ने ठाउँमा चाहिँ खेल खेल्ने ठाउँमा छुकुयो फुटबल खेल्छ। यो भन्दा पनि थुवान्सीका उन्दोङ जाङ्गे छ, थुवान्सीले यो खेल मैदानमा यो व्यायाम गर्ने ठाउँमा छुकुरुले अनि छुकुयो फुटबल खेल्छ भनेर भनेको छ नि, योभन्दा यो बेटर भयो। अनि चाहिँ यसको अर्थ कुनै ठाउँमा एक्सन भइरहेको अवस्थामा मा भन्ने अर्थ जनाउँछ। कुनै ठाउँ जस्तै कम्पनीमा काम गरिरहेको छ भने होइसाएछ इरे हो, कम्पनीमा काम गर्छ। अनि कफी सोपेछ छिनगुरुन मान्नायो, कफी सोपमा चाहिँ साथीलाई भेट्छ। यस्तो अवस्थामा कुनै ठाउँमा एक्सन भइरहेको अवस्थामा यसको प्रयोग गरिन्छ। अब तलतिर जाउँ। खुरिमुल फोगो चित्र हेरेर फोगी छरम, उदाहरण जस्तै थेवारुल वानसँग छेउ वाक्यलाई चाहिँ पुरा गर्नुहोस्। चित्र हेर्नुहोस् र उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अझै म हेस्छ, हिजो के गर्नुभयो भनेको छ, के गरेको छ यहाँ खोङ्गनेस सान्छे घेस्छ, खोङ्गनेस पार्कमा चाहिँ सान्छे घेस्छ भने हिडुल गर्यो, वक गरियो भनेर भनेको छ। अनि त्यसपछि अझै म हेस्छ, हिजो के गर्नुभयो भने चाहिँ अध्ययन गरेको छ लाइब्रेरीमा। अझै म हेस्छ, हिजो के गर्नुभयो भन्दाखेरि थोसोगानेस लाइब्रेरीमा हाङ्गुल खोङ्गुएस कोरियन भाषा अध्ययन गरे। अझै म हेस्छ, हिजो के गर्नुभयो भन्दाखेरि थोसोगानेस लाइब्रेरीमा हाङ्गुल खोङ्गुएस कोरियन भाषा अध्ययन गरे भनेको छ। अब यहाँ भन्छ अझै म हेस्छ, हिजो के गर्नुभयो चाहिँ फिल्म हेरेको छ फिल्म हलमा गएर। अझै म हेस्छ, हिजो के गर्नुभयो भन्दाखेरि यङगानेस फिल्म हलमा यङरुल फास्छ फिल्म हेरे। यङगानेस फिल्म हलमा यङरुल फास्छ फिल्म हेरे, फिल्म हलमा चाहिँ फिल्म हेरे। अझै म हेस्छ, हिजो के गर्नुभयो भनेर फेरि 3 नम्बरमा सोधेको छ। बजारमा गएर फेक्वाजम डिपार्टमेन्टमा वा बजारमा सपिङ गरेको छ भने फेक्वाजम हेस्छ डिपार्टमेन्ट स्टोरमा सपिङ हेस्छ सपिङ गरे भन्नु पर्यो। फेक्वाजम हेस्छ डिपार्टमेन्ट स्टोरमा चाहिँ सपिङ हेस्छ सपिङ गरे। अब यो चाहिँ 4 नम्बरमा अझै म हेस्छ, हिजो के गर्नुभयो भनेर फेरि सोधेको छ। अझै म हेस्छ, हिजो के गर्नुभयो भनेर सोद्धाखेरि यहाँ चाहिँ कफी पिएर साथीलाई भेटाएको छ भने कफी सोपेछ, कफी सोपमा चाहिँ छिङ्गुरुल मान्ना चाहिँ साथीलाई भेटेँ भनेको छ। अझै म हेस्छ, हिजो के गर्नुभयो भने चाहिँ कफी सोपमा चाहिँ साथीलाई भेटाएको छ भने कफी सोपेछ छिङ्गुरुल मान्ना चाहिँ कफी सोपमा चाहिँ साथीलाई भेटेँ। 1 नम्बरमा अझै म हेस्छ, हिजो के गर्नुभयो भन्दाखेरि थोसोगानेस हाङ्गुल खोङ्गुएस लाइब्रेरीमा कोरियन भाषा अध्ययन गरेँ। 2 नम्बरमा छ अझै म हेस्छ, हिजो के गर्नुभयो भन्दाखेरि यङगानेस यङरुल फास्छ मुभी हलमा चाहिँ फिल्म हेरेँ। अथवा चाहिँ 3 नम्बरमा अझै म हेस्छ, हिजो के गर्नुभयो भन्दाखेरि फेक्वाजम एक छ सपिङ हेस्छ डिपार्टमेन्ट स्टोरमा चाहिँ सपिङ गरेँ। अझै म हेस्छ, हिजो के गर्नुभयो भन्दाखेरि कफी सोपेछ छिङ्गुरुल मान्ना चाहिँ कफी सोपमा चाहिँ साथीलाई भेटेँ। अब यहाँ चाहिँ युयङहान महत्त्वपूर्ण फेर्नु अभिव्यक्ति माउमे थुरयो भन्छ मन पर्यो अरे। आई लाइक इट भनेको छ, मन पर्यो। माउमे मन थुरयो पर्नु, माउमे थुरयो मन पर्यो भनेको छ। यी छाम्फा अथ्यो भन्छ, यी छाम्फा यो ज्याकेट भन्छ। यो यी छाम्फा यो ज्याकेट चाहिँ अथ्यो कस्तो लाग्यो, यो ज्याकेट कस्तो लाग्यो भन्दाखेरि माउमे थुरयो मन पर्यो, आई लाइक इट। माउ मन थुरयो पर्यो, माउमे थुरयो मन पर्यो भनेर चाहिँ भनेको छ। अब हल्दुङ क्रियाकलापमा छ एक्टिभिटीमा चाहिँ हल्दुङ क्रियाकलापमा इबनदारे अदिएस महसुल हेस्छ। इबनदारे यो महिना चाहिँ अदिएस कहाँ महसुल हेस्छ के गर्नुभयो। थाल्ले फोमेन्स क्यालेन्डर हेर्दै छिङ्गुएगे साथीलाई यागी हेजुसे कुराकानी गरिदिनुहोस् भनेर भनेको छ। यो महिना चाहिँ कहाँ के गर्नुभयो भनेर चाहिँ सोधेको छ। 5 महिना
ओल 5 महिना यौवागन 11 गते यौवागन फिलिमल 16 गते ओनुल आज 24 गते फेवाजन डिपार्टमेन्ट स्टोरमा गयो भनेर यहाँ चाहिँ लेखा छ। अब यहाँ माजुमेन मिल्यो भने माजुमेन मारे मिल्यो भने भाषामा चाहिँ राइट चिन्ह हास्य लगाउनुहोस् भन्छ। मिल्यो भने यो मिलेको कुरामा चाहिँ चिन्ह लगाउने, मिल्या छ भने यहाँ चिन्ह लगाउने, मिल्या छैन भने यो आनियो, मिल्या छ भने ने भन्ने, मिल्या छैन भने आनियोमा चिन्ह लगाउने। नील भोलि चाहिँ 5 महिना 17 गते हो भन्छ। नील भोलि चाहिँ 5 महिना चाहिँ 17 गते हो भने चाहिँ भनिरहेछ। अब हेरौँ माथि क्यालेन्डर हेरेर गर्नुपर्छ है। यो अलिकति गाह्रो भयो। माथि क्यालेन्डर हेरेर चाहिँ गर्नुपर्ने भयो। पहिला हेरौँ यहाँ यो 5 महिनाको क्यालेन्डर हो, हेर्नु होला पुरै देखाउन मिल्दैन। 5 महिनाको क्यालेन्डर हो, त्यो राम्रोसँग हेर्नु होला। अनि यहाँ चाहिँ माथि हेरेर तल भन्छ। पहिला क्वेसन हेर्छौँ। नील भोलि 5 महिना 17 गते हो भनेर भनेको छ, हो कि होइन? ने अथवा आनी हो कि होइन हेर्नुहोस् है। भोलि 5 महिना 17 गते हो, आज 16 गते हो भने भोलि 17 गते, यहाँ चाहिँ ने हुने भयो। यो ठिक छ। त्यसै 2 नम्बरको क्वेसन भनेको छ इवन्जु थोइल यो हप्ताको शनिबार चाहिँ यमारुल फिल्म हेर्ने भनेको छ। इवजुन थोइल यो हप्ताको शनिबार चाहिँ फिल्म हेर्ने भनेर भनेको छ। माथि हेरौँ त यो हप्ताको शनिबार फिल्म हेर्ने भनेको छ। फिल्म कहिले भनेको छ? यौवागन फिल्म यो हप्ताको होइन, गत हप्ता हो। यो हप्ता भनेको चाहिँ यो हप्ताको शनिबार त 18 गते हो। आज भनेको चाहिँ यहाँ चाहिँ यो 18 गते यो हप्ता भनेको चाहिँ यो गत हप्ता हो। यो चाहिँ मिल्दैन, यो आनियो होइन भयो। त्यसै अर्को यहाँ भनेको छ छुमारे फेकोजाङ सपिङ हेस्यो। छुमारे सप्ताहमा चाहिँ फेकोजाङ डिपार्टमेन्टमा चाहिँ सपिङ हेस्यो, सपिङ गरे भनेको छ। छुमारे सप्ताहमा चाहिँ सपिङ गरेको छैन। यहाँ चाहिँ कहिले सपिङ गरेको छ भने चाहिँ यहाँ शुक्रबार, खुमेल शुक्रबार सपिङ गरेको छ। फेकोजाङ डिपार्टमेन्टमा कहिले? शुक्रबार गरेको छ। सप्ताह भने यो शनिबार र आइतबार पर्छ। यो चाहिँ परेन, यो पनि आनियो भयो। त्यसो लास्ट छ थाम्जु वाइल 5 महिना ओल इसिब इरिरियो भन्छ। आउँदो हप्ताको वाइल मङ्गलबार चाहिँ 5 महिनाको 21 गते हो भनेर भनेको छ। आउँदो हप्ताको मङ्गलबार 5 महिना 21 गते हो। मङ्गलबार हेर्नुहोस् त, यो 5 महिना 21 गते। हेर्नुहोस् त, वाइल मङ्गलबार 5 महिना क्यालेन्डर भइगयो। वाइल मङ्गलबारमा चाहिँ के छ त 21 गते। आउँदो हप्ता भने चाहिँ आउँदो, यो चाहिँ यो हप्ता भयो, आउँदो हप्ता। ठिक छ, यो मिल्यो, यो पनि मिल्यो। अब तल चाहिँ क्विज छ। क्विज थाम थानरुल फोगो सेङ्गा घानुन छाङसोगा अदियो भन्छ। थाम थानरुल फोगो दिएको यो चाहिँ चित्र शब्द हेरेर सेङ्गा नानुन भने चाहिँ यो सोच्न सकिने, विचार गर्न सकिने, अथवा चाहिँ छाङसो ठाउँ अदियो कहाँ हो, यहाँ चाहिँ थाहा पाउन सकिने ठाउँ चाहिँ कहाँ हो भनेर भनेको छ। यो चित्र हेरेर चाहिँ दिएको शब्द हेरेर चाहिँ यो यहाँ पत्ता लगाउन सकिने, सोच्न सकिने, विचार गर्न सकिने ठाउँ चाहिँ कहाँ हो, कुन ठाउँ होला भनेको छ। नामु रुख फेन्सी उन्दोङ सान्छे भन्छ। नामु रुख भएको, फेन्सी बेन्चहरू भएको, उन्दोङ व्यायाम गर्न मिल्ने, अनि सान्छेक मर्निङ वाक पनि गर्न मिल्ने, यो कहाँ हो त? खोङन भइहाल्यो, पार्क। नामु रुख फेन्सी भने बेन्चहरू भएको, उन्दोङ व्यायाम र सान्छेक मर्निङ वाक गर्न सकिने, अथवा सान्छेक हिँडुल गर्न सकिने, वाक गर्न सकिने, यो चाहिँ खोङन पार्क हो भनेर चाहिँ भनेको चाहिँ छुट्याउनु पर्यो। अब छङ्गो जानकारी। छङ्गो जानकारीमा चाहिँ यहाँ चाहिँ के छ भने हाङगुगुई कोरियाका खोङयुल सार्वजनिक विधाको बारेमा चाहिँ जानकारी दिइरहेको रहेछ। एकदम सजिलो छ। हाङगुगुई कोरियाका खोङयुल सार्वजनिक विधा। सिनसङ वा सन्नाल यो कोरियाको नयाँ वर्ष हो। सरी, सिनसङ भने अङ्ग्रेजी नयाँ वर्ष हो, जनवरी। यो सन्नाल भने कोरियाको नयाँ वर्ष हो। फेब्रुअरीमा चाहिँ फेब्रुअरी 18, 19, 20तिर पर्छ कोरियाको नयाँ वर्ष। सिनसङ अथवा याङरेक भन्छ। यो सिनसङ याङरेक भने चाहिँ यो जनवरी 1 हो। यो चाहिँ अङ्ग्रेजी नयाँ वर्ष भयो। अनि सन्नाल भने कोरियन नयाँ वर्ष, जो चाहिँ फेब्रुअरी चाहिँ 18, 19, 20सम्म चाहिँ पर्छ। अनि अर्को चाहिँ
सामिल जल भन्छ यो स्वतन्त्र अभियान दिवस। त्यसपछि अर्को चाहिँ यहाँ 5 नम्बरको चाहिँ मिनिङै राखेर रहेनछ। अनि अरिन्नाल भनेको चाहिँ यहाँ बाल दिवस। सग्गा थानसिरिल बुद्ध जयन्ती दिवस, बुद्ध जन्मेको दिन। हेनसुङ्गिल स्मृति दिवस। ख्वाङबोक्जल राष्ट्रिय स्वतन्त्रता दिवस। छुसक कोरियाको चाहिँ छुसक। अनि खेचन्जल स्थापना दिवस, कोरियाको स्थापना दिवस। हाङगुङनाल भने कोरियन लिपि दिवस। क्रिसमस भने क्रिसमस। यिनीहरू सबैको बारेमा चाहिँ यहाँ भनेको छ। अब यहाँ चाहिँ बिदाहरू दिइरहेको छ हेर्नुहोस् त। सिन्छङ, सिन्छङ भने यो चाहिँ न्यू इयर, यो कोरियन, यो चाहिँ अङ्ग्रेजी नयाँ वर्ष हो सिन्छङ, जो चाहिँ जनवरी 1 पर्छ इङ्ग्लिस क्यालेन्डर अनुसार। सन्नाल भने चाहिँ यो कोरियाको चाहिँ नयाँ वर्ष हो, जुन दिन चाहिँ कोरियनहरूले चाहिँ नयाँ वर्ष, नयाँ बालीहरू भित्राएर चाहिँ रमाइलो गर्छ, मनाउँछ। यो कोरियन क्यालेन्डर अनुसार कोरियन न्यू वर्ष हो। सामिन्जन भने चाहिँ इन्डिपेन्डेन्ट मोमेन्ट डे भने चाहिँ कोरियाको स्वतन्त्र भएको दिन हो। खुल्लोजा नाल भने लेबर डे, मजदुर डे, श्रमिक दिवस हो, यो चाहिँ विश्वभरि मनाइन्छ। अरिन्नाल भने चाहिँ यो बाल दिवस। यी दिवसहरू कोरियाका विभिन्न विधाहरूको बारेमा भनेको छ। सग्गा थानसिरिल बुद्ध जयन्ती, बुद्ध जन्मेको दिन हो। अनि अर्को चाहिँ हेनसुङ्गिल स्मृति दिवस, यो चाहिँ स्मृति दिवस, यो शहीद दिवस भने जस्तै हो। त्यसपछि अब अर्को चाहिँ सबैभन्दा चाहिँ यो आवश्यक छैन, बुझ्यो हुन्छ, भिडियो अझै लामो भइसकेको छ। ख्वाङबोक्जल भने यो राष्ट्रिय स्वतन्त्रता दिवस हो। कोरिया चाहिँ यो चाहिँ जापानबाट चाहिँ स्वतन्त्र भएको दिन हो। अनि यहाँ चाहिँ छुसक भने कोरियाको सबैभन्दा ठुलो चाड हो। सरी, सन्नालमा होइन, यो छुसकमा है, नयाँ बालीहरू भित्राउने, यो चाहिँ जो चाहिँ अगस्त 15मा राखेको छ यहाँ। छुसक कोरियाको सबैभन्दा ठुलो चाड, हाम्रो दसैँ जस्तै कोरियाको सबैभन्दा ठुलो चाड हो। खेसन्जल भने चाहिँ स्थापना दिवस, कोरियाको स्थापना दिवस भन्छ। अनि अर्को चाहिँ हाङ्गुक नाल भन्छ। हानगुल नाल भने कोरियन लिपिको दिवस हो। कोरियन लिपि, पहिला चाहिँ कोरियन लिपि थिएन, चाइनिज लिपि परेको हुन्थ्यो, पछि चाहिँ कोरियन लिपि सुरु भइसकेपछि पछि भएको जो चाहिँ कोरियन लिपि सुरु भएको दिन मनाइन्छ। क्रिसमस भने क्रिसमस, यिनीहरू चाहिँ कोरियाका यी सबै सार्वजनिक विधा हो। त्यो अङ्ग्रेजीमा छ, राम्रोसँग हेर्नु होला। अब यसपछि यो लिसनिङहरू सुनौँ। भिडियो चाहिँ 1 घन्टाभन्दा कममा सक्ने भन्ने हो खास प्लान चाहिँ, सकिँदैन, लामो भइहाल्छ। त्यही पनि दिक्क नमानेर भिडियो चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ तपाईँ। 대화 2. अब सुनौँ लिसनिङ। 투안 씨, 식과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1번 1월 12일 1월 12일 4월 10일, 3번 12월 25일 ल यो सुन्नुभयो। यो चाहिँ एकदम फाइनलमा झुकाउने प्राय विद्यार्थीहरू धेरै बिगार्छ, यो एकदम सुन्नु होला, धेरै नै झुकाउँछ यसले। 식과 एकदम EPS 토픽 듣기 1에서 3번 1देखि 3 नम्बर 들은 것을 고르십시오. सुनेको कुरा छान्नुहोस्। 1번 1월 12일 1월 12일, यहाँ चाहिँ भनेको छ 1월 12일, 1월 1 महिना, 12일 भनेको चाहिँ 12 गते, यो 2 नम्बरको भने हो। यो झुकाउँछ, राम्रोसँग अरू पनि हेर्नु होला। 2번 4월 10일, 4월 10일, 4월 4 महिना, 10일 10 गते, 3 नम्बरमा छ। 3번 12월 25일 12월 25일 4에서 5번 질문을 듣고 12월 25일 12월 25일 12월 25일 यो भयो। यो 12 महिना 25 गते। त्यसै तलतिर अर्को सुनौँ। 12월 25일 4
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번. 언제 한국에 왔어요? ल प्रश्न छ अन्जे हाङ्गुगे वास्सयो कहिले कोरिया आउनुभयो भनेर भनेको छ। अन्जे हाङ्गुगे वास्सयो कहिले कोरिया आउनुभयो भने चाहिँ के भन्नु पर्यो? छाग्निने वास्सयो गत वर्ष आएँ भन्नु पर्यो कि फेन्नामेस वास्सयो भेटनामबाट आएँ भन्दा होला कि थोङसेङ हाङ्गुगे वास्सयो भाइ कोरियामा छ थोङसेङ हाङ्गुगे वास्सयो भाइ कोरिया आयो भन्दा होला कि छिङ्गु आगो हाङ्गुगे वास्सयो साथीसँग कोरिया आएँ भन्दा होला। अन्जे हाङ्गुगे वास्सयो कहिले कोरिया आउनुभयो भन्दाखेरि यहाँ छाग्निने वास्सयो गत वर्ष आएँ भन्नु पर्यो। 5번. 어제 뭐 했어요? अझै म यसो हिजो के गर्नुभयो भनेको छ। अझै म यसो हिजो के गर्नुभयो भन्दाखेरि थोसगवानी खयो लाइब्रेरी ठुलो छ थोसगवानी खायो लाइब्रेरीमा जान्छु थोसगवानी अप्सयो लाइब्रेरी छैन थोसगवाने छ खङ्गु यसो भने लाइब्रेरीमा चाहिँ अध्ययन गरेँ। अझै म यसो हिजो के गर्नुभयो भन्दाखेरि के भन्नु पर्यो? थोसगवाने छ खङ्गु यसो लाइब्रेरीमा अध्ययन गरेँ भन्नु पर्यो। अब अर्को यसको थप अब हेर्नुहोस् है थुत्की थेबुन भनेको छ सुनाइ ट्रान्सलेट भनेको छ। अघि हामीले जे सुन्यौँ त्यसको चाहिँ ट्रान्सलेट गरेको छ। 1 नम्बरमा चाहिँ इरोल सिभिल भनेको छ। इरोल 1 महिना सिभिल भनेको चाहिँ 10 गते भनेर यहाँ चाहिँ यो 1 नम्बरको यो उच्चारण गरे हो। 2 नम्बरमा चाहिँ साउल सिभिल भनेको छ 4 महिना 10 गते भनेको छ। 3 नम्बरमा सिभिल इसिबोइल भनेको छ सिभिल 12 गते सिभिल 12 गते इसिबोइल 12 महिना 25 गते भनेर यहाँ चाहिँ भनेको छ। त्यसै अर्को चाहिँ 4 नम्बरमा सोधेको थियो अन्जे हाङ्गुगे वास्सयो कहिले कोरिया आउनुभयो अनि 5 नम्बर लास्ट भनेको थियो अझै म यसो हिजो के गर्नुभयो भनेर चाहिँ यहाँ सोधेको थियो। एन्सर यही छ, त्यो राम्रोसँग हेर्नु होला। अब चाहिँ हाक्जाङ इन्सुक थप अभ्यास हेरौँ। थप अभ्यासको लिसनिङ 10과 1. 들은 것을 고르십시오. 6월 12일에 갔어요. अब एकछिन सरर सुनौ यो। 들은 것을 고르십시오. 들은 것을 고르십시오. 순위 कुरा 6월 12일에 갔어요. 들은 것을 10과 1. के भन्छ भने 들은 것을 고르십시오. सुनेको कुरा छान्नुहोस् भन्छ। 10과 1. 들은 것을 고르십시오. 6월 12일에 갔어요. 6월 12일에 갔어요. 6 महिना 12 गते जान्छु गएँ। 2. 질문을 듣고 알맞은 대답을 고르십시오. 질문은 듣고 알맞은 대답을 고르십시오. प्रश्न सुनेर मिल्ने जवाब छान्नुहोस्। 어제 어디에서 쇼핑했어요? 어제 어디에서 쇼핑했어요? हिजो कहाँ 쇼핑 गर्नुभयो भन्दाखेरि यहाँ 백화점에서 쇼핑했어요 भन्नु पर्यो। 백화점에 있었어요. 백화점에 있었어요. डिपार्टमेन्ट स्टोरमा थियो। सिनान्जु에 갔어요. गत हप्ता गएँ। 친구하고 쇼핑했어요. साथीसँग 쇼पिङ गरेँ। 백화점에서 쇼핑했어요. डिपार्टमेन्ट स्टोरमा 쇼पिङ गरेँ भन्दाखेरि अझै 어디에서 쇼핑했어요 भन्दाखेरि 백화점에서 쇼핑했어요 भन्नु पर्यो। हाक्जाङ इन्सुक थुत्की थेबन भन्छ यहाँ। थप अभ्यासको सुनाइको ट्रान्सलेसन भनेको छ। 1 नम्बरमा के भनेको छ? युवल 6 महिनाको सिबिले खासै भनेको छ 12 महिना 12 गते गएँ भनेर भनेको थियो। अझै अध्यक्ष शपिङ यसो हिजो कहाँ शपिङ गर्नुभयो भनेर चाहिँ सोधेको थियो। अब रिडिङ यहाँ छ युयोङान भन्छ यहाँ महत्त्वपूर्ण फ्योन भने अभिव्यक्ति युजफुल एकदम महत्त्वपूर्ण चाहिँ अभिव्यक्तिहरू भनेको छ। युजफुल एक्सप्रेसन्स भनेको छ यहाँ छे सेङ्गागेदो मेरो विचारमा पनि खुर्यो त्यस्तै लाग्छ भन्छ। मलाई पनि त्यस्तै लाग्छ। छे सेङ्गागेदो मेरो विचारमा पनि खुर्यो त्यस्तै लाग्छ। मेरो विचारमा पनि त्यस्तै हो जस्तो लाग्छ भन्छ।
भइसकेदो कम्पनीको पार्टीमा पनि भैसा सेङ्वाल छुङ्यान खतखातायो भन्छ। भइसकेदो कम्पनीको पार्टीमा पनि भैसा सेङ्वाल यो कम्पनीको जीवनयापनमा चाहिँ छुङ्यान खतखातायो महत्त्वपूर्ण हुन्छ जस्तो छ भनेर सोधिरहेछ। भइसक्दो कम्पनीको पार्टी पनि भैसा सेङ्वाले यो कम्पनीको जीवनयापनको लागि छुङ्यान खतखातायो महत्त्वपूर्ण छ जस्तो लाग्छ भनेर सोधिरहेछ। कम्पनीको पार्टी गर्दा पनि यो कम्पनीको जीवनयापनको लागि एकदम महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ भनेर भनिरहेछ। यहाँ छे सेङ्गाग्दो खुर्यो, मेरो विचारमा पनि त्यस्तै छ, मलाई पनि त्यस्तै लाग्छ भनेर यहाँ जवाफ दिइरहेछ। अब तल रिडिङ थाम खुरिमुल फोगो माजुन थानवा मुन्चाङ खुरी सिप्से दिएको चित्र हेरेर मिल्ने शब्द र वाक्य छान्नुहोस्। कफी सप, थोसगन लाइब्रेरी, नोरेबाङ गीत गाउने कोठा, फेवाजम डिपार्टमेन्ट स्टोर। यो के हो त? कफी सप। सोपिङ हो सपिङ गर्छ, नोरे हो गीत गाउँछ, खङ्गु हो अध्ययन गर्छ, खेम हो गेम खेल्छ। यो नोरे हो गीत गाउँछ। त्यसपछि अर्को चाहिँ छेगुल इल गयो किताब पढ्छ, यङारुल फायो फिल्म हेर्छ, छिङ्गुरुल मान्नायो साथीलाई भेट्छ, उम्सिगुल मान्द्रो खाना पकाउँछ। यो के गरे हो? साथीलाई भेटेको हो। त्यसपछि अर्को चाहिँ फिनखाने थ्रोगाल खाजाङ अल्माजुन खसुल खुरी सिप्स्यो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर चाहिँ भनेको छ। फिनखाने थ्रोगाल खाजाङ अल्माजुन खसुल खुरी सिप्स्यो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। हाङ्गुए वास्सयो कोरिया आउनुभयो भनेर सोधिरहेछ। छाग्नेन छिटोरे वास्सयो गत हप्ताको 7औं महिनामा आएँ वा जुलाईमा आएँ भनेर भनेको छ। नुगा कसले, अदि कहाँ, मुसुन कुन, अन्जे कहिले। यहाँ अन्जे हुनु पर्यो। अन्जे हाङ्गुगे वास्सयो कहिले कोरिया आउनुभयो भन्दाखेरि बल्ल चाहिँ छाग्नेन छिटोरे वास्सयो गत महिनाको जुलाईमा आयो। गत वर्षको चाहिँ जुलाईमा आएको हो वा गत वर्षको यो 7औं महिनामा आएको हो भनेर चाहिँ भन्न पाइयो। अझै म यसै हिजो के गर्नुभयो भनेर चाहिँ सोधिरहेछ। अझै म यसै हिजो के गर्नुभयो भन्दाखेरि खुक्चाङ्गेछ फिल्म हलमा यङारुल खास्सयो फिल्म गयो, फास्सयो हेरे, सोपिङ यसयो सोपिङ गर्यो, साँच्चै यसयो भने चाहिँ हिडुल गर्यो भनेर भनिरहेछ। अझै म यसै हिजो के गर्नुभयो भन्दाखेरि यहाँ खुक्जाङ्गे छ यङारुल फास्सयो फिल्म हलमा चाहिँ यङा फास्सयो फिल्म हेरेँ भनेर चाहिँ भन्न पर्यो। त्यसपछि तल यहाँ चाहिँ अरू छ। हाक्जाङ एन्सु भन्छ, थप अभ्यास यहाँ पनि दिइरहेछ। खुरिमुल फुगो चित्र हेरेर माजुन मुन्चाङुल खुरी सिप्से मिल्ने चाहिँ वाक्य छान्नुहोस् भनेर भनिरहेछ। 1 नम्बरको चाहिँ हुइसा कम्पनी, खोङन पार, सिजाङ बजार, सिक्ताङ रेस्टुरेन्ट। यो के हो त? खोङन हो। छाङ्गुल फायो सपिङ गर्छ, खफिरोल मास्यो कफी पिउँछ, छम्सिमुल मगयो दिउँसोको खाना खान्छ र उम्सिगुल मान्द्रो खाना पकाउँछ। यो चाहिँ खाना पकाइरहेको पिक्चर हो। त्यसै अर्को छ यहाँ फिनखाने थ्रोगाल खाजाङ अल्माजुन खसुल खुरी सिप्स्यो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ यहाँ। ओरियल बुथ खुमेल काजी होइसाए इरोलेयो भन्छ। ओरियल बुथ सोमबारदेखि खुमेल काजी शुक्रबारसम्म होइसाएछ इरोलेयो कम्पनीमा काम गर्छु। माम छिबे घरमा सुए आराम गर्छु। अब सोमबारदेखि शुक्रबारसम्म चाहिँ कम्पनीमा काम गर्छु र आराम गर्छु नि चाहिँ कहिले आराम गर्ने भयो त? छुजुङ। यो छुजुङ भनेको यो सोमबारदेखि चाहिँ शुक्रबारलाई छुजुङ भनिन्छ। सोमबारदेखि शुक्रबारको बिचलाई यो काम गर्ने दिनलाई छुजुङ भनिन्छ। छुमाल भने सप्ताहन्न, यो भने चाहिँ आइतबार र शनिबार र आइतबार पर्छन् यो छुमालमा। नेल भने भोलि, ऊ भनेको अपराह्न। एन्सर चाहिँ यो छुमाल हुने भयो यहाँ। ओरियल बुथ खुमेल काजी होइसाए इरोलेयो सोमबारदेखि शुक्रबारसम्म कम्पनीमा काम गर्छु। छुमाल सप्ताहन्नमा आइतबार र शनिबार चाहिँ छिबे सुइयो घरमा आराम गर्छु भन्न पाइयो। अब यहाँ चाहिँ के भनेको छ भने सजमे खास्सयो खुरीको त्यसपछि भनेर भनेको छ है। सजमे खास्सयो पुस्तक पसल गएँ खुरीको अनि र भन्ने अर्थ लाग्छ। खुरीको र अनि त्यसपछि भन्ने अर्थ लाग्छ। पुस्तक पसल गएँ वा पुस्तक पसल गएँ र पुस्तक पसल गएँ अनि वा त्यसपछि भन्ने अर्थ लाग्छ। छेगुल सास्सयो किताब किने, छेगुल जोस्सयो किताब दिएँ, छेगुल मानास्सयो किताब धेरै थिए,
छेउल छेमिसस्य किताब रमाइलो थियो के होला त सजमे खासय खुरीको छेउल सासय पुस्तक पसल गए अनि चाहिँ किताब किने भन्ने अर्थ लगाउनु पर्यो त्यसै अर्को चाहिँ अदेश उन्दोङ हेस्सयो भनेको छ अदेश भनेको चाहिँ कहाँ उन्दोङ हेस्सयो व्यायाम गर्नुभयो भनेर चाहिँ सोधेको छ खोङोनेस हेस्सयो पार्कमा गरे उन्दोङ छेमिसयो व्यायाम रमाइलो थियो अझै उन्दोङ हेस्सयो हिजो व्यायाम गरे छिङ्गुवाको उन्दोङ हेस्सयो साथीसँग चाहिँ के गरे त व्यायाम गरे भनेको छ अदेश उन्दोङ हेस्सयो कहाँ व्यायाम गर्नुभयो भन्दाखेरि खोङोनेस हेस्सयो पार्कमा गरे भनेर चाहिँ भन्न पर्यो यो चाहिँ सकियो यति नै अब यसको यो लिसनिङ फेरि एकछिन म सुनाउँछु सुन्नु होला छुट्यो कि जस्तो लाग्छ यो त भइसक्यो यो 십과 1. 들은 십과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1번 1월 12일 1월 10일 2번 1월 10일 एक महिना 10 गते सरी एक महिना 12 गते 1월 10일 एक महिना 12 गते यो 10과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1번 1월 12일 1월 12일 2번 4월 10일 4월 10일 4 महिना 10 गते 4월 10일 3번 12월 25일 12월 25일 12월 4에서 12 5번 महिना 25일 25 गते 질문을 듣고 알맞은 대답을 고르십시오. अब यो 4번 언제 한국에 왔어요? 언제 한국에 왔어요? कहिले कोरिया आउनुभयो भन्दाखेरि छाङ्नेने वासय गत वर्ष आएको हो भन्नु पर्यो भेन्नामेस वासय भेन्नामबाट आएको हुँदैन थोङसेङ हाङ्गुगे वासय भाइ कोरिया आयो हुँदैन छिङ्गुवाको हाङ्गुगे वासय साथीसँग कोरिया आयो हुँदैन अन्जे हाङ्गुगे वासय कहिले कोरिया आउनुभयो भन्दाखेरि छाङ्नेने वासय गत वर्ष आयो भन्नु पर्यो 5번 어제 뭐 했어요? अझै म यसो हिजो के गर्नुभयो भन्दाखेरि थोसोगानी खायो लाइब्रेरी ठुलो छ थोसोगाने खायो लाइब्रेरीमा जान्छु थोसोगानी अफसय लाइब्रेरी छैन थोसोगाने छ खङ्गुएसय लाइब्रेरीमा चाहिँ अध्ययन गरेँ भन्दाखेरि यहाँ चाहिँ अझै म यसै भन्दाखेरि थोसोगाने छ खङ्गुएसय लाइब्रेरीमा चाहिँ अध्ययन गरेँ भन्नु पर्यो ल आजलाई यति सकियो र अर्को भिडियो पनि चाँडै अपलोड हुन्छ राम्रोसँग हेर्नु होला यो भिडियो लामो भइसकेको छ प्रत्येक भिडियो चाहिँ लामो नै हुन्छ 1 घण्टाभन्दा कमको त कुनै पनि हुँदैन किनकि लिसनिङ रिडिङ गरुन्जेलसम्म यो लामो भइहाल्छ भिडियो यो चाहिँ लामो गर्न नखोज्दा पनि लामो भइहाल्छ र भिडियोलाई चाहिँ पज गरी हेर्नु होला धन्यवाद